ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ उद्घाटन गरिएको राई आमा स्वर्गीय हर्कसरा राई कार्तिके खोटाङ र ससुरा स्वर्ग। नमस्कार सम्पूर्ण दर्शक श्रोतामा, यति बेला म उपस्थित भएको छु विश्यामको। हामी श्रम संस्कृति पार्कको यो प्रवेश गेटमा छौँ, जहाँ चाहिँ श्रम संस्कृति पार्कको यो प्रवेश गेटमा है एउटा ढुङ्गे धारा बनेको छ। त्यो ढुङ्गे धाराको चाहिँ आज औपचारिक रूपमा चाहिँ उद्घाटन रहेको हामीले जानकारी प्राप्त पाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गे धारा चाहिँ यही नै रहेको छ, र यो ढुङ्गे धाराको उद्घाटन चाहिँ नगर प्रमुख मेयरहरूको साम्पाङकै बाहुलीबाट चाहिँ उद्घाटन हुँदैछ। त्यसको लागि यहाँ तयारी पनि सरसफाइ यताउता चट्टसँगले गरिराख्नु भएको पनि हामी यहाँ देखिरहेका छौँ। दृश्यमान यस पानीको अर्थ भनेको चाहिँ चोखो, सफा र शुद्ध भन्ने नै बुझिन्छ। मेरो आवाज चाहिँ अहिले साथिरहेको छैन, अस्तिकोले गर्दाखेरि यसरी चोखिएर सुरु गरौँ होइन। सेवाको नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयरहरूको साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर नि पानी र धेरै जस्तो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्नुहुन्छ कि। हामीले अन्यत्रहरू भन्दाखेरि होइन, म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइ चाहिँ बनाउने भन्ने छ होइन, अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूलाई चाहिँ त्यही धारा र फलाइचाहरू नै बनाइदिउँ भन्ने लाग्छ। अब यहाँ भर्खर उदयपुरबाट आउनु भएको छ, यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने हो? उहाँले नै पढ्नु। अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्कस साम्पाङज्यू हुनुहुन्छ। उहाँलाई पनि हतार हतार नै हामी धेरै कामहरू गर्छौँ, अभियान मात्रै गरेर निमन्त्रणा गरेर आएको म। अब कतिपय कुराहरू चाहिँ म कि फोनमा भन्दा पनि हुन्छ, यस्तो कुराहरूमा किन फोनबाट भन्ने पनि लाग्छ। म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ, र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्कस साम्पाङलाई उभिदिन अतिथि आसन गरिदिनु न अनुरोध गर्दछौँ, र सदाको लागि बहिनी बेलगाइदिनु। धाराकै छेउतिर आइदिनु यति राम्रो काम गर्नुहुने ताताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पऱ्यो, र पर्खिनुमा कुनै दुःख पनि छैन। कि मेरो सबको व्यस्तता हो भन्ने मात्रै हो, हामीलाई त त्यही छैन। हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन, र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको शर्मिला राई हुनुहुन्छ, शर्मिला राईलाई पनि खदा लगाइदिनु होला, र उपस्थित यहाँ अब हामी कार्यक्रमलाई छोटो मिठो गर्छौँ, हामी उहाँहरू मात्रै पाहुना हो, हामी सबै आयोजक हो, त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्नु हो।
अब छिटो मिठो गर्नको लागि के अरे अब उहाँले अलिक विधि गर्नुहुन्छ पूजा गरेर उहाँले अलिक पढिदिनुहुन्छ होइन यसो विधि गरिदिनु पर्यो धुप कहाँनिर छ धुप रेडी गरिदिनु हामी यहीँ बस्छौँ है यो ढुङ्गेदारलाई दाताद्वारा चाहिँ पूजा गरिराख्नु भएको छ, उद्घाटन गरिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ दुश्मन दाजुले होइन यहाँ दाजुलाई छोरीले पनि धुप हालिदिनु बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कार्तिके खोटाङ र ससुरा स्वर्ग स्वर्गीय शेरबहादुर राई, सासु स्वर्गीय देव भद्रा राई, हावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुलदास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते। त्यता ऊ गर्दा हुन्छ लडी झर्छ त्यहाँ त्यो अनि अरू चाहिँ लडी झर्छ यता राख्नु दिदीहरूले यो खाँदैन बुन्दीलाई मैले यता पनि हराएको छु, कता कता के त बिजी होइन नत्र अरू त्यो उसको के अरे त्यो उसको केबीको कमन सेन्स ट्राई गरौँ न। त्यो कापहरूमा एकदम रङ्गी बिरङ्गी देख्ने रहेछ है कापहरूमा हुन्छ। अब मैले केही बोल्नु त होइन केही बोलेर गइहाल्नु भनेर नि भयो भयो। अब यसको बारेमा चाहिँ यो धाराको बारेमा चाहिँ हामी दिदी त्यो मुठे दुलोमा सुरु दिनु न कस्तो राम्रो छ ल एकैछिन ल हामी यता बोल्दै पनि गर्छौँ।
अब यो धाराको बारेमा चाहिँ कसरी धारा बन्यो, कसरी सुरुवात भयो भन्ने कुरा चाहिँ रामप्रसाद राईले भनिहाल्नु त। सम्पूर्णमा नमस्कार सर। सर्वप्रथम फुल उहाँको नाममा मैले पनि फुल चढाइदिन्छु ल। के खान्छ खाओ। अब यहाँबाट पनि एउटा खिच्न लाउनु पऱ्यो। तिमीले खिचिदिन्छौ नत्र राम्रो खालको के अरे पत्रकार खपिएको छ कि। ल यता सुन्नु भयो, यता आउनु है, यता सुन्नु भयो कुरा सुन्नु है, यता आउनु यहाँ कुराले बुझ्नु, कुरा बुझेको छैन है। अब सबैजनालाई ल नमस्कार छ है सबैजनालाई। किन बोलाएको भन्दाखेरि यो यसो उद्घाटन हो नि त, उताउता बसेको देखेर कि हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाबुकै सम्मानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु दिदी भाउजू होइन, र उता के भन्छ अरे उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रो बहिनीहरू उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ आज यो एउटा ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ उद्घाटन गरिएको छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ कुरा, र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ सङ्घ संस्कृति पार्कको गेटमा। अब हुन त यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ त्यो है, एकछिन होइन त्यो झाँट्नु हुँदैन होइन, हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नु पर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुरा भन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट चाहिँ नै हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा, यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेट बुक भन्छ, प्रदेशको पनि हुन्छ सङ्घको पनि हुन्छ है, ती रेट बुकहरूमध्ये होइन, अब 753 पालिका प्रदेशहरू छन्, उता छन्, सबै सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेट बुक हुन्छ, रेट बुक भनेको चाहिँ म यो गर्छु भन्ने योजनाको, त्यो रेट बुकभन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ, र त्यो रेट बुकभन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीले सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु। अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ नि पितृको चाहिँ नि स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ नि ऐतिहासिक छ, हामी सबै एक दिन मरेर जाने हो होइन, ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल कुन दिन चाहिँ नि होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ आर आइपी मात्रै लेख्छ, हिजो त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन होइन, त्यो पनि म लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ, स्वार्थी भइसकेको छ मान्छे होइन, बिजी पनि छ, बिजी केले बनायो, मोबाइलले नै बनायो, यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हामी हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछ नि, अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कम्ता त चलाउँछ त, रातभरि पनि चलाउँछ होइन, त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नुहोस् है, एकछिन धन्यवाद दिनुपर्छ मैले, गाली गर्ने मान्छेहरू एकछिन भयो
है प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू पनि छन् होइन, बिहानै उठ्नुपर्छ मलाई गाली गरिरह हुन्छ है, को चाहिँ छिटो उठ्ने भन्ने बाजी पर्छ हाम्रो, म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पनि हुँदो रहेछ है, भनेपछि उता 1 बजी उठेर पर्खिरहेको हुँदो रहेछ, भन्नुको मतलब होइन हाम्रो स्टेटस नहेरी हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन निन्द्रा नलाग्ने टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई 2 तरिकाले प्रयोग गर्न सक्छौँ, एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाँच्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नै टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नै गर्नुपर्छ भन्ने हो, र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो, निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर यता के अरे उता के अरे एनवाई लेखेको छ होइन, ल्याम मिलो खालको है, उहाँ हाम्रो राम सर उहाँले चाहिँ यो एसडिबी रोज गार्डनमा पनि उहाँको ठुलो दिन छ, झाँक्री दहमा पनि अहिले यो आयो, अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि हामीहरू यतापट्टि हुनुहुन्छ होइन, चाहिँ के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन कालो रेबनमा, उहाँ चाहिँ हाम्रो चाहिँ नै अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नै उहाँले बनाउनुहुन्छ, राम्रो राम्रो मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाउनुहुन्थ्यो, त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नै एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेका छन् है, उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन, दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो त्यस्तो कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो, र यी चिजहरू छ होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन, त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ नै कलाकारले गर्ने हो, त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास हुँदैन, त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है, यस्तै छ। अब यसरी चाहिँ हामीले यहाँनिर अलिक मैले धेरै उभिएँ, गाह्रो भयो, अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ, यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ, हाम्रो मिना सिंह दिदी ऊ त्यहाँ पर बसिराख्नु भएको छ यहाँ कार्यक्रम होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ, फेरि उहाँहरू 3 जना मात्रै लाग्नु भएको रहेछ भनेर मन दुखाउनु नहोस्, यहाँ होइन यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबै सबैजनाको योगदान हो यो होइन, योगदान हो, त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ, त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्का साम्पान, तर त्यो सियोले मात्रै सिलाउँदैन, तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै तानिँदै तानिँदै होइन जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन, त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु होइन, यो चिज हो है, यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो, हामी बिगार्नलाई आएको मान्छे हो, तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु, अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन,
म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनुपर्छ भन्ने मान्यता राख्ने भने त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु, खालि तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु होइन, अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जस जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरहेको होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब है, अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ होइन। धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, पारीको त्यत्रो तपाईँको छैन, करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोज गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन, यो होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पऱ्यो, म यो गर्छु भनेर प्रष्ट भिजन हुनु पऱ्यो, खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडेँ, खोइ कता जाता पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यो हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पऱ्यो, त्यस पछाडि इमान्दार पनि हुनु पऱ्यो होइन, हो कि न भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ, हर्का साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन, यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पढ्दैन सुहाउँदैन थियो त, किन यो चाहिँ उहिलेको 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन होइन। म यही गेटअपमा हुन्छु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यो अलिक फाटेको छ, सिलाइहाल्छु, त्यो छैन। भन्नुको मतलब नेता हुनु पऱ्यो इमान्दार, विलासी हुनु भएन होइन। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्न, पाइप चुडेको छ कि कता के हो, अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पऱ्यो होइन, तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पऱ्यो। आज हर्का साम्पाङले आह्वान गरेको र करोडौँको तपाईँको चाहिँ सहयोग किन आउँछ, यसले त खाइहाल्छ भनेर थाहा पाएको भए होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त दिँदैन। त्यसले गर्दाखेरि हर्का साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पऱ्यो, नम्बर एकमा भिजन हुनु पऱ्यो, नम्बर दुईमा सादगी हुनु पऱ्यो, तिनमा के हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पऱ्यो होइन, अनि काम पनि गर्नु पऱ्यो फिल्ममा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ, अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनाउँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 151 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो। त्याखेको छ सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने होइन, यही हो मौका चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100 को माल 200 बेच्नुपर्ने, यस्तोरी पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो, त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्छ। मैले यो श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिसकिटीमा रोपेको बिरुवाहरू कता कता छ, यतातिर जानु कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन होइन, बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढे बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस् ऊ त्यहाँनिर अम्बक फल्याएको छ, नभए त्यहाँ त्यो खिचौँ खिचौँ त्यहाँ खिचौँ। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ फल्छ अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेँ त बाँच्दै बाँच्दैन क्या बाँच्छ है, ए त त्यस्तो हो भने बाँच्दैन नै थियो, के को फल थियो है। उदाहरण खोलाको तिरैभरि क्यार केरा तपाईँको छैन होइन, पुरै तपाईँको फल छ, कोकोले खान्छ जेसुकोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराखेर, यो म्यासेज पनि हामीले दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ, अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो,
त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सुस्वास्थ्य र दीर्घायुको कामना छ यहाँहरूलाई र सबैजनालाई धन्यवाद छ है। र यहाँ जोडिएर आउनुहुने सबैजनालाई है, एउटा एउटालाई मात्रै भनिराख्दाखेरि फेरि भरै रात पर्छ होला, यति गरौँ। नमस्कार छ तपाईँको जय यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि मतलब कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाजहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थापाउनु भएको छ। हामीले यहाँ कुरा गर्दै थियौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइप राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन, अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनुपर्छ होला भनेर हामीले कुरा मात्रै गरेका थियौँ होइन। उहाँले थापाउनु भएको छ अनि मलाई सबैले ट्याक्स गर्नुभएको रहेछ। र त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँको दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो अनि हामीले भन्यौँ 45,000 जति लाग्ला भनेर चाहिँ त्यति निकालेर गरेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो कुनै लालायत हुनुहुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ किनभने यो विभिन्न हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ तर अब यहीँकै त्यहाँतिर अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संसद सिटी पार्कमा, एउटा तल चौतारा सम हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अहिले यहाँ भयो आरा धरानभित्र र यसरी संसारबाट हामीलाई जोडिनु भयो के को माध्यमले जोडिनु सक्छ मिडियाको माध्यमबाट होइन हामी जोडिराखेका छौँ र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यस्तो गर्नुपर्ने इभन यति नियालेर हेर्नुहुँदो रहेछ होइन, त्यो सानो त्यो माथि ग्यास आउट गर्ने त्यो त्यहाँ टप लगाएको छैन हामीले अहिले त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर बिस हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँले चाहिँ गर्नुहुन्छ एकदम हामीलाई सचेत गरिराख्नुहुन्छ होइन। यसरी यो धारा यसरी निर्माण भएको उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेरो हके सपक अभियानमा उहाँहरू ढिलो ज्ञान लिएर लागिराख्नु भएको छ, कोकामा नि सहयोग गर्नुभएको छ, अरू थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस् थुप्रो योजनाहरू ल्याउनुहोस् होइन हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही ऊर्जाले गर्दाखेरि हामी एकदम ऊर्जावान भइरहेको छौँ, हाम्रा दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिरहनु छ, श्रमदाताहरू हरेक दिन आइरहेको छ, मुसलधरे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेरो हर्क सम्पर्कजुको बाटोमा चाहिँ उहाँलाई पछ्याइ राख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु भएको छ, हामी सबै यो मिलेर एकजुट भएर हामीले गरेछौँ, त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेरो हक सम्बन्धी हुनुहुन्छ। किनभने योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ जनप्रतिनिधि थिए तर यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो, मेयर हक सम्बन्धीले गर्नुभएको एकदम त अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो, त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्छ होला होइन, न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्छ होला है, चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो सुमिमा पारवाङलाई किन पठाउनुहुन्छ होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडेका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ, पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुऱ्याउनेछ भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
अब चाहिँ हामी धेरै आफ्नो विचारहरू राखौँला केही छैन, अब चाहिँ मेयर साहबको व्यस्ततालाई बुझेर होइन उहाँलाई चाहिँ मना गरौँ अनि पछाडि विचार गर्दा के गर्नु सबैजना यता आउनु सबैजना अब के अरे यता आउनु यता अलिक कुरा सुन्नुपर्छ सबैजना यता आउनु त हाम्रो त यस्तो पनि गर्नुपर्छ के गर्ने है फोटो खिच्नु जाने उहाँहरू फोटो खिच्नु फोटो खिच्नु फोटो खिच्नु फोटो खिच्नु सम्पूर्ण विश्वमा फेरि बेला यो ढुङ्गे धाराको उद्घाटन नगर प्रमुख मेयरहरू सम्पन्न गरिसक्नु भएको छ र आफ्नो भनाइहरू पनि राख्न सक्नु भएको छ। त्यसमा हामी कस्तो लाग्यो हेर्दै गर्नु होला सबैको जय।